लिटिल बुद्ध भनेर प्रचारित तपस्वी रामबहादुर बमजनलाई हाल पूर्पक्षका लागि जिल्ला कारागार महोत्तरीमा राखिएको छ चौबिस पुसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेर सर्लाही प्रहरीमा बुझाएको थियो त्यसको भोलिपल्ट नै बिहिबार जिल्ला अदालत सर्लाहीले उनलाई थुनामा पठाएको थियो सर्लाहीमा कारागार सञ्चालनमा नभएपछि प्रहरीले उनलाई महोत्तरी पठाएको जनाएको छ पाँच दिनदेखि कारागारमा रहेका बमजनले कारागारभित्र आफै खाना पकाएर खाने गरेका छन् महोत्तरी कारागारका जेलर रविन्द्र चन्द्र ठाकुरले बमजनले लसुन प्याज नखाने र सादा खानेकुरा मात्र खाने हुँदा कारागारभित्र आफै पकाएर खाने, खाने, खाने गरेको बताए हाल महोत्तरी कारागारमा पाँच सय उनासैजना कैदी राखिएको छ कारागारका अन्य केही कैदी सरह उनलाई सातजना अट्ने गरेको हलमा राखिएको छ उनी बस्ने कोठामा टिभीको व्यवस्थापन भने गरिएको छ उनी टिभीमा रेस्लिङ र अन्य खेल गतिविधिहरू हेर्ने गर्दछन् बिहानको समयमा सामान्य ध्यानबाहेक अन्य योग ध्यानको क्रियाकलाप भने उनले गर्न पाएका छैनन् उनीमाथि दुई हजार उनासत्तरीमा नुवाकोट मेघाङ गाउँपालिका तिनका उन्तिस वर्षीय चिनीमाया तामाङ दुई हजार एकात्तर माघमा मकवानपुरकी तिस वर्षीय फुलमाया रुम्बा सोही सालको चैतमा मकवानपुरका एकाउन्न वर्षीय सञ्चालन वैवा र बहत्तर सालमा बाह्रका चौतिस वर्षीय सुरेश कुमार आर्यलाई बेपत्ता पारेको प्रहरीमा उजुरी परेको छ सोही उजुरीका आधारमा सिआइबीले काठमाडौँको बुढा नीलकण्ठ स्थित हात्ती हात्तीगौँडाबाट उनलाई पक्राउ गरेको थियो उनी पक्राउ परेसँगै सिआइबीको टोली हराएका व्यक्तिहरूको आफन्तले दिएको उजुरीका आधारमा उनको आश्रम सिन्धुपाल्चोक र बारा जाने तयारीमा छ बमजनले सञ्चालन गरेको सिन्धुपाल्चोकको बडे गाउँको आश्रम र बाराको खुमजोर आश्रमबाट चारजना बेपत्ता पारिएको उजुरी छ समेत प्रहरीले बमजनको आश्रमबाट सब गलाउन प्रयोग गरिएको नुनसहित केही शङ्कास्पद वस्तु फेला पारेको थियो सब पहिचान हुने अन्य प्रमाण भने प्रहरीले फेला पार्न सकेको छैन त्यसकै खोजीका लागि सिआइबीको टोली पुनः आश्रम जान लागेको हो त्यस्तै रामबहादुर बमजन विरुद्ध फेरि दुईवटा जाहेरी परेका छन् हत्या तथा अपहरण सम्बन्धी मुद्दामा उनी विरुद्ध दुईवटा जाहेरी परेका हुन् बमजनमाथि सुरेश आलेलाई बेपत्ता बनाएको र रिता बोटेको हत्या गरेको आरोप छ आलेका परिवारले निजगढ नगरपालिका स्थित खुमजोरको आश्रमबाट उनलाई अपहरणपछि बेपत्ता बनाएको भन्दै प्रहरीमा जाहेरी दिएका छन् त्यस्तै सर्लाहीको बागमती नगरपालिका बाह्र घर भएकी रिता बोटेको बाह्रको आश्रममा हत्या गरेको भन्दै उनको परिवारले रामबहादुर बमजन विरुद्ध किटानी जाहेरी दिएका छन्